हेलो एभ्रिवान, नेपाल अनलाइन स्कुलको ब्रिज कोर्सको क्लासेसहरूमा तपाईहरुलाई स्वागत छ र हामी चाहिँ यहाँनेर विभिन्न ठाउँको सिटिभिटीहरू नर्सिङहरूको त्यसैगरी प्लस 2 को इन्ट्रान्स प्रिपरेसनको लागि भिडियोज बनाइरहेका छौं र यहाँनेर यो सबैको लागि काम दिन्छ। सबैले हेर्दा हुन्छ किनभने लगभग एउटै कोर्स हुन्छ र सायद तपाईलाई सबै कुराले नै हेल्प गर्छ। यहाँनेर अब क्वेशन्सतिर जाउँ। पहिलो क्वेशन के छ, हु डिस्कभर्ड रुल्स अफ जेनेटिक्स। बेसिक रुल्स अफ जेनेटिक्स डिस्कभर गर्ने मान्छेको नाम के हो त? जन ग्रेगर मेन्डल हो। चार्ल्स डार्विनले थ्योरी अफ इभोल्युसन निकाले। लमार्कले पनि थ्योरी अफ इभोल्युसन निकाले। अल्फ्रेड रसल वालेस, यो सबै एसीडीले नै के निकाले त? थ्योरी अफ इभोल्युसन सम्बन्धी काम गरे हुन्। ठीक छ, तर जन ग्रेगर मेन्डलले चाहिँ जेनेटिक्सको नियमहरू निकाल्यो। विच अफ द फलोइङ वेयर एनिमल्स वर डेभलप्ड इन सेनोजोइक एरा। अब यो एराहरूको बारे, सेनोजोइक एरा, प्रोटोजोइक एरा हैन, यस्तोको बारे तपाईहरुले पढ्नुपर्ने हुन्छ थोरै। ठीक छ, अब यसको बारे थोरै तपाईले पढ्नुपर्ने हुन्छ। लगभग सेनोजोइक एरा भनेको जेनरली मोडर्न प्लान्ट्स एन्ड एनिमल्सहरू इभल्भ हुने टाइम थियो हैन। अहिलेको करेन्ट पोजिसनमा कन्टिनेन्ट्सहरू, पहिले त सबै एउटै कन्टिनेन्ट थियो, बिस्तारै कन्टिनेन्ट्सहरू छुट्टिँदै गयो र मोडर्न प्लान्ट्स एन्ड एनिमल्सहरू पनि डेभलप भयो र अहिले जुन 7 कन्टिनेन्ट्सहरू छन् त्यो पनि डेभलप भयो। त्यो टाइम पिरियड भनेको चाहिँ जेनरली सेनोजोइक एरा भन्छ। अब यहाँनिर कुन एनिमल चाहिँ सेनोजोइक एरियामा डेभलप भएको थियो भनेर यहाँनिर सोधिरहेछ। सो सेनोजोइक एरामा डेभलप भएको भनेको यो चाहिँ जलर्स फिसहरू भन्छ हैन, यस्तो खालको हुन सक्छ। यस्तो खालको तपाईहरुले एक्जाम्पल्सहरू पनि थोरै स्टडी गर्नुपर्ने हुन्छ है, यसको बारेमा स्टडी गर्नुपर्ने हुन्छ। एक मार्क्सले धेरै डिफरेन्स ल्याउँछ है। अर्को के छ, इफ अ स्टार इज 20 टाइम्स हेभियर देन द सन what will be it in the future भनेर सोधिरहेछ। यदि 20 टाइम्स हेभियर देन द सन छ, ठीक छ, 20 टाइम्स हेभियर देन द सन छ भने त्यो चाहिँ ब्ल्याक होलमा कन्भर्ट हुन्छ। उसको फ्युचर भनेको चाहिँ ब्ल्याक होल हो, तर यहाँनेरि ब्ल्याक होल अप्सन छैन। व्हाइट डर्फ भनेको चाहिँ जेनरली हाम्रो सन जस्तो स्टारहरू पड्क्यो भने व्हाइट डर्फ बन्छ। रेड जायन्ट भनेको चाहिँ हाम्रो स्टार अलिकति मोटे भयो हैन, के हुन्छ त, एउटा सर्टेन लाइफ पिरियडमा ऊ अति नै मोटे हुन जान्छ, हो त्यसलाई चाहिँ रेड जायन्ट भन्छ, स्टार पड्किसकेको छैन। अनि अर्को चाहिँ सुपरनोभा, एकदमै ठुलो स्टार, जस्तै यहाँ 20 टाइम्स हेभियर भनेको छ नि, यस्तो 20 टाइम्स स्टारहरू ब्लास्ट हुँदाखेरि जुन मेटेरियल्सहरू निस्किन्छ त्यसलाई चाहिँ सुपरनोभा भनेर भन्छ। हुने ब्ल्याक होल थियो, तर यहाँनिर ब्ल्याक होल अप्सन छैन, तर त्यसले अप्सन डी भयो यहाँ। अर्को के छ, विच अफ द फलोइङ डज नट इमिट लाइट। कुनले चाहिँ लाइट इमिट गर्दैन भनिरहेछ। सनले लाइट इमिट गर्छ, व्हाइट डर्फले पनि आफ्नो अनुसार थोरै लाइट त दिइरहेकै हुन्छ, ठीक छ, लाइट इमिट गरिरहेको हुन्छ। अनि अर्को के छ, सुपरनोभा। सुपरनोभालाई त यति ब्राइट लाइट दिन्छ कि सोच्नुहोस् पुरै ब्रह्माण्ड नै चम्किन्छ। तर प्रोटो स्टार भनेको भर्खर फर्म हुन बेबी स्टार हो, फर्म भइसकेको छैन, फर्म हुने प्रक्रियामा छ, त्यसैले प्रोटो स्टारले चाहिँ लाइट दिँदैन। अर्को चाहिँ यहाँनिर स्पिनिङ न्युट्रोन। यहाँनिर स्पिनिङ न्युट्रोन भन्दा नि क्वेसन के हुनुपर्छ भन्दा स्पिनिङ न्युट्रोन स्टार। स्पिनिङ न्युट्रोन स्टारलाई के भन्छ त भन्दा हाम्रो पल्सर भनेर भन्छ, पल्सार भनेर प्रोनाउन्स गर्छ। प्रोटो स्टार भनेको भर्खर फर्म हुने स्टार। व्हाइट डर्फ भनेको जेनरली सनको मास भएको स्टार्सहरू चाहिँ व्हाइट डर्फमा कन्भर्ट हुन्छन्। ब्ल्याक होल भनेको त जहाँबाट लाइट पनि बाहिर निस्किँदैन, ठीक छ। अर्को के छ, द नियरेस्ट प्लानेट टु द सन। सनसँग नियरेस्ट प्लानेट भनेको एकदम यो दायाँलाई चिम्लेर मर्करी भयो। द प्लानेट क्लोजेस्ट टु अर्थ। अर्थसँग क्लोजेस्ट प्लानेट कुन हुन्छ त भनेपछि अब हाम्रो अप्सन भनेको मर्करी, मार्स र भिनस हुन्छ हैन। मार्स र भिनसमा चाहिँ एउटा अप्सन हुन्छ। कुन चाहिँ नजिकै छ होला त भन्दा भिनस चाहिँ नजिकै छ, ठीक छ, मार्स भन्दा भिनस चाहिँ नजिकै छ। अब अर्को चाहिँ हेलिज कमेट। हेलिज कमेट भनेको हेलिज पुच्छ्रे तारा जुन चाहिँ 76 वर्षको अन्तरालमा देखिन्छ। 76 वर्षको अन्तरालमा कसरी देखिन्छ भन्दा प्रत्येक 76 वर्षमा चाहिँ ऊ अर्थको नजिक आइपुग्छ। ऊ आफ्नै एउटा एक्सिस हुन्छ अथवा उसको आफ्नै एउटा रिभोल्युसन, सन वरिपरि नै घुमिरहेको हुन्छ र सन वरिपरि घुम्दाखेरि 76 वर्षमा चाहिँ ऊ अर्थको नजिकै आइपुग्छ, त्यति बेला हामी हेलिज कमेट देख्छौँ। अर्को छ द एपरेन्ट राइजिङ एन्ड सेटिङ अफ द सन एज भ्यू फ्रम द अर्थ इज कज्ड बाई। अब सन राइज र सेट हुनु भनेको के को कारण हो त? अब्भियस कुरा हो, रोटेसनको कारण। अर्थ रोटेट भइसकेपछि जुन पार्ट सनलाई फेस गर्छ त्यहाँनिर सनराइज हुन्छ र जब रोटेट हुँदै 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 हुँदै
अर्को पछाडिको पोर्सन के हुन्छ त्यहाँनिर डार्कनेस आउँछ नि त, त्यसैले रोटेसनको कारण हुन्छ। अर्को छ नम्बर अफ स्टार्स इन द युनिभर्स। टोटल नम्बर अफ स्टार्स इन द युनिभर्स कति छ भनेर भनिरहेछ। लगभग यसको नम्बर चाहिँ 10 टु द पावर 22 छ। के पनि भन्छन् त भन्दाखेरि हाम्रो समुद्रमा जति स्यान्ड बालुवाको कणहरू छन् नि त्योभन्दा धेरै चाहिँ स्टार्सहरू छन् अरे। ठिक छ, हाम्रो जति सबै बालुवाहरू छन् त्यो बालुवाहरू गन्यो भने पनि हाम्रो स्टार्स भन्दा कमै हुन्छन् भन्छन् है। द लेन्थ अफ एन अर्थ डे इज डिटरमाइन्ड बाई द टाइम रिक्वायर्ड फर एप्रोक्सिमेटली 1। अब हाम्रो एक दिन बित्नु भनेको कसरी थाहा पाइन्छ त भन्दा अर्थले एक चक्कर लगाएपछि आफ्नै एक्सिसमा एक चक्कर लगाएपछि चाहिँ त्यो चाहिँ रोटेसन भन्छौँ। अर्थको रिभोल्युसनले के दिन्छ त सनको वरिपरि एकचोटि घुम्नको लागि कति समय लाग्छ भन्दा 365 दिन लाग्छ। सन रोटेसनले केही पनि दिँदैन, सन रिभोल्युसनको पनि काम भएन। तिनीहरूलाई अब सोलर इयर्सहरू के भन्न सकिन्छ। अर्को छ विच अब्जेक्ट इज लोकेटेड एट 1 फोकी अफ द इलिप्टिकल अर्बिट अफ मार्स। ठिक छ, विच अब्जेक्ट इज लोकेटेड एट 1 फोकी अफ द इलिप्टिकल अर्बिट अफ मार्स भनिरहेछ। मार्स एउटा आफ्नो इलिप्टिकल अर्बिटमा घुमिरहेको हुन्छ, त्यसको एउटा फोकीमा के पर्छ त भनेर भनिरहेछ त भन्दा सन पर्छ। फोकी भनेको चाहिँ के हो भन्दा जस्तै कुनै सर्कलको एउटा सेन्टर हुन्छ नि, इलिप्सको चाहिँ के हुन्छ त फोकी हुन्छ। ठिक छ, त्यही कुरा याद गर्नु। सर्कलको सेन्टर भए जस्तै इलिप्सको दुईटा सेन्टर हुन्छ, तिनीहरूलाई फोकी भनेर भन्छ। ठिक छ, र त्यसको एउटा फोकसमा चाहिँ के हुन्छ सनलाई हुन्छ। बेटलग्युज भनेको चाहिँ सायद एउटा यो ग्यालेक्सीको नाम हो कि यो एउटा स्टारको नाम हो बेटलग्युज है। यसको बारेमा थोरै खोज्न सक्नुहुन्छ तपाईँहरूले। अर्को छ वाट काइन्ड अफ इक्लिप्स डु वी सी व्हेन द मुन इज इन्टायरली विदिन द अर्थ्स अम्ब्रा स्याडो भनेर भनेको छ। एउटा हुन्छ अम्ब्रा, अर्को हुन्छ पेनम्ब्रा। अम्ब्रा भनेको अझै डार्क हुन्छ र पेनम्ब्रा भनेको अलिकति लाइट डार्क हुन्छ होइन। अब अर्थको पुरै अम्ब्रा स्याडोमा पर्दाखेरि मुनले कस्तो खालको इक्लिप्स देखाउँछ त भनेर यसले सोधिरहेछ। त्यो भनेको चाहिँ टोटल सोलर इक्लिप्स भयो। ठिक छ, कस्तो भयो त सपोज यो अर्थ भयो, यो सन भयो, यो मुन भयो। अब यहाँबाट लाइट आउँछ, यसरी लाइट आउँदा यहाँनिर लाइट परेन, यो चाहिँ सबै के भयो त अर्थको एकदमै डार्क भागमा पर्न गयो होइन। यसरी लाइट आउँदाखेरि एकदमै डार्क भागमा पर्न गयो, त्यहाँनिर टोटल सोलर इक्लिप्स देखिन थाल्छ। ठिक छ, अर्को छ एट विच फेज अफ द मुन डु सोलर इक्लिप्सेस अकर। जेनरली सोलर इक्लिप्स कुन फेजमा अकर गर्छ भनेर यसले सोधिरहेछ। यो क्वेसनको एन्सर भनेको चाहिँ न्यू मुनमा धेरै अकर गर्छ। ठिक छ, सोलर इक्लिप्सेसहरू न्यू मुनमा अकर गर्छ धेरै, किनभने ठ्याक्कै त्यहाँनिर एउटा सर्टेन पोजिसन्सहरू चाहिँ मिलिरहेको हुन्छ न्यू मुनमा। न्यू मुन भनेपछि जेनरली डार्क देखिनुको मतलब लगभग अर्थले सबै लाइट छेकिरहेछ नि त होइन। सबै लाइट छेकिरहेछ भने त्यहाँनिर इक्लिप्स अकर गर्न सक्छ। फुल मुनमा अकर गर्न सक्दैन किनभने लाइट त मजाले पाइरहेछ मुनले, तर फुल मुनको बेलामा मुनले मजाले लाइट पाइरहेको हुँदैन होइन। लाइट हामीले मुन नदेख्नुको मतलब त्यहाँनिर उसले लाइट रिफ्लेक्ट गरिरहेको छैन सनबाट होइन। त्यही भएर न्यू मुनको बेला चाहिँ सोलर इक्लिप्सहरू धेरै देख्न सकिन्छ। अर्को छ इफ अ लुनर इक्लिप्स अकर्स टुनाइट वेन इज द सुनेस्ट द्याट अ सोलर इक्लिप्स क्यान अकर। ठिक छ, यदि आज चाहिँ लुनर इक्लिप्स अकर गर्यो भने सोलर इक्लिप्स कहिले अकर गर्न सक्छ भनेर भनिरहेछ। यसको एन्सर भनेको चाहिँ के हुन्छ इन 2 विक्स भनिरहेछ। लगभग 15 दिनको अन्तरालमा लुनर इक्लिप्स अकर गर्नु भनेको लगभग मुन चाहिँ एकदम फुल मुन पिरियडमा एक्ट गर्छ। अब फुल मुनबाट न्यू मुनमा जानको लागि 15 दिन चाहिन्छ होइन। त्यो 15 दिन चाहिएपछि त्यति बेला न्यू मुन हुन्छ। न्यू मुन भइसकेपछि सोलर इक्लिप्स चाहिँ अकर गर्न सक्छ होइन। अकर गर्यो भने 15 दिनमा सबसे छिटो अकर गर्न सक्छ, किनभने ऊ चाहिँ एउटा फेज कम्प्लिट गर्नुपर्ने हुन्छ फुल मुनबाट न्यू मुनमा जाने फेज। ठिक छ, अर्को छ विच स्टार इज कुलर एन्ड हाउ मेनी टाइम्स ब्राइटर देन अर्थ सन भनेर सोधिरहेछ। यो एउटा तपाईँले स्टडी गर्नुपर्ने कुराहरू छ यहाँनिर। विच स्टार इज कुलर एन्ड मेनी टाइम्स ब्राइटर देन अर्थ सन भनिरहेछ। कुन चाहिँ हो त बेटलग्युज। अघि मैले ग्यालेक्सी भनिरहेको थिएँ, बेटलग्युज एउटा स्टार रहेछ है। यो 4वटै स्टारको बारे तपाईँले अलिक मजाले स्टडी गर्नु होला है। रमाइलो कुराहरू छ, फिजिक्समा इन्ट्रेस्टेड स्टुडेन्टहरूलाई एकदमै रमाइलो कुराहरू हो। द सर्फेस अफ द मुन
के हो त सर्फेस अफ द मुन भनेपछि यहाँनिर एट वान टाइम ह्याड रनिङ वाटर होइन, ह्याज चेन्ज लिटल इन द पास्ट 2-3 बिलियन इयर्स यो हुनसक्छ, हेज एन एटमोस्फियर सिमिलर टु द जोभियन प्लानेट्स यो पनि होइन, एक्वाटर्स प्रेजेन्ट एपियरेन्स अबाउट 100 मिलियन इयर्स हो त्यो पनि होइन, हेज चेन्ज लिटल इन द पास्ट 2-3 बिलियन इयर्स यो केही पनि चेन्ज भएको छैन, लगभग अर्थ फर्म भएको केही बिलियन इयर्समा के हो त मुनको फर्मेसन भएको हो। ठिक छ, अर्थ फर्म भएको केही बिलियन इयर्समा मुनको फर्मेसन भएको, त्यसैले त्यहाँनिर खासै केही चेन्ज भएको छैन किनभने मुनमा खासै केही कुराहरू आएर ठोकिरहेको पनि छैन। आउने जेनरली मुनमा त्यस्तो खासै केही कुरा आएर ठोकियो भने उसलाई असर पार्ने हो, तर जेनरली केही कुरा ठोकेको छैन है। स्टार्स जेनेरेटेड इनर्जी बाई, स्टारले इनर्जी कसरी जेनेरेट गर्छ भन्दा हाइड्रोजनहरू मिलेर त्यहाँनिर के हुन्छ जोडिन्छ र हिलियम भन्छ, त्यो जोडिने प्रोसेसलाई चाहिँ के भन्छ फ्युजन प्रोसेस भन्छ। ठिक छ, इमिजन भनेको इनर्जी निकाल्ने तरिका, फिजन भनेको चाहिँ के भयो त एटमहरू टुक्रियो। ठिक छ, विच प्लानेट इज एप्रोक्सिमेटली 30 टाइम्स फार्दर फ्रम द सन देन द अर्थ इज। ठिक छ, कुन चाहिँ प्लानेट लगभग 30 टाइम्स फार्दर छ भन्दाखेरि नेप्च्युन चाहिँ 30 टाइम्स फार्दर छ फ्रम सन देन अर्थ। ठिक छ, त्यसैले एकदमै कोल्ड छ त्यो प्लानेट। अर्को छ द नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन द ब्यालेन्स सेल अफ सोडियम। ब्यालेन्स सेल भने चाहिँ सोडियमको अन्तिम सेलमा कतिवटा इलेक्ट्रोन छ त भन्दा सोडियममा जम्मा जम्मी 11वटा इलेक्ट्रोन हुन्छ, पहिलो सेलमा 2वटा इलेक्ट्रोन, दोस्रो सेलमा 8वटा, भने चाहिँ ब्यालेन्स सेलमा कतिवटा हुँदो रहेछ त एउटा इलेक्ट्रोन हुँदो रहेछ भने चाहिँ 1 एन्सर भयो। अर्को छ यहाँनिर इनर्जी इज ट्रान्सफर्ड फ्रम द सन टु अर्थ मेनली बाई, यहाँनिर के हुन्छ त इलेक्ट्रोम्याग्नेटिक वेव्स। इलेक्ट्रोम्याग्नेटिक वेव्स भनेको लाइट। अब मोलिकुलर कोलिजनद्वारा हुने कुरै भएन, त्यति धेरै टाढा छ, मोलिकुलर कोलिजनबाट कसरी हुन्छ। डेन्सिटी करेन्ट्स भन्ने कुरा पनि भएन। रेड सिफ्ट भनेको चाहिँ त्योबाट पनि भएन। रेड सिफ्ट भनेको रेड एन्ड अफ द स्पेक्ट्रम भन्ने कुराहरू आउँछ, रेड सिफ्ट ब्लू सिफ्ट भन्ने कुराहरू आउँछ, त्यो एकचोटि तपाईँहरूले पढ्नु होला। अब यो रेड सिफ्ट भन्ने कुराहरू चाहिँ जेनरली स्टार्सहरूसँग पनि रिलेटेड छ है। तपाईँ यदि एउटा अब्जेक्टलाई हेरिराख्नु भएको छ भने यदि यो तपाईँभन्दा टाढा टाढा गइरहेछ भने त्यसलाई तपाईँले रेड देख्नुहुन्छ, यदि यो तपाईँको नजिक आइरहेछ भने त्यसलाई ब्लू देख्नुहुन्छ। अब टाढा गइरहेको छ रेड देख्नु भएको छ भने त्यसलाई रेड सिफ्ट भन्छ, नजिक आइरहेछ ब्लू देख्नु भएको छ भने त्यसलाई चाहिँ ब्लू सिफ्ट भनेर भन्छ। अर्को छ द प्लानेट अफ द सोलर सिस्टम विच हेज म्याक्सिमम नम्बर अफ मुन। कुन प्लानेटमा चाहिँ म्याक्सिमम नम्बर अफ मुन हुन्छ भनेर सोधिरहेछ, त्यसको एन्सर भनेको चाहिँ हाम्रो के हुन्छ स्याटर्नमा चाहिँ म्याक्सिमम नम्बर अफ मुन हुन्छ। तर यसको बारे तपाईँ अहिलेको नयाँ अपडेट लिनु होला है, सायद जुपिटरमा पनि हुनसक्छ, जुपिटरमा धेरै मुन हुनसक्छ। अर्को छ सन भनेको के हो त एउटा स्टार हो, प्लानेट होइन, कमेट होइन, सेटेलाइट होइन, स्टार हो, त्यसैले डी नम्बर भयो यसको। यहाँनिर डी नम्बरमा टिक हान्नु पर्यो, स्टार दिएको भए हुन्थ्यो तर स्टार दिएको छैन। अर्को छ द एज अफ द सोलर सिस्टम। सोलर सिस्टमको चाहिँ एज कति हो भनेर सोध्यो भने तपाईँले यसको एज चाहिँ कति लेख्नु पर्यो त 5.5 बिलियन इयर्स लेख्नुपर्छ। ठिक छ, सोलर सिस्टम सन फर्म भएपछि सोलर सिस्टम फर्म भयो, सनको एजै लगभग 5.5 बिलियन इयर्स पुगेको छ है। अर्को छ द अ युनिट अफ लेन्थ इक्वल टु द एभरेज डिस्टेन्स बिट्विन द अर्थ एन्ड द सन। ठिक छ, यसलाई चाहिँ के भन्छ त इक्वल डिस्टेन्स बिट्विन अर्थ एन्ड सन भनेको चाहिँ यो भनेको सायद हाम्रो एस्ट्रोनोमिकल युनिट भन्छ, यसलाई एस्ट्रोनोमिकल युनिट भन्छ। लाइट इयर भनेको लाइटले 1 वर्षमा ट्राभल गर्ने डिस्टेन्स, पार्सेक भनेको सायद कति सम लाइट इयर्सलाई चाहिँ पार्सेक भनेर भन्छ, कति सायद 2-3 लाइट इयर्स कतिलाई पार्सेक भनेर भन्छ। प्याराल्याक्स भनेको चाहिँ एउटै कुरालाई दुईटा ठाउँबाट यसरी अब्जर्भ गरेर यसको डिस्टेन्स एक्ज्याक्ट डिस्टेन्स निकाल्ने अथवा कुन पोजिसनमा छ त यो एक्ज्याक्टली कुन पोजिसनमा अब्जेक्ट छ भन्ने कुरा थाहा पाउनु चाहिँ के हो त प्याराल्याक्स हो है। ठिक छ, त्यसैले एस्ट्रोनोमिकल युनिट भयो। अर्को छ अफ द एन इक्लिप्स अफ द सन अकर्स वेन द मुन इज बिट्विन सन एन्ड अर्थ, द सन इज बिट्विन अर्थ एन्ड मुन, द अर्थ इज बिट्विन सन एन्ड मुन, द अर्थ कास्ट इट स्याडो अन द मुन। ठिक छ, अब कति बेला चाहिँ इक्लिप्स अफ द सन अकर गर्छ होला त भन्दाखेरि यसको एन्सर भनेको चाहिँ मुन इज बिट्विन सन एन्ड अर्थ। खग्रास सूर्य ग्रहण, खग्रास ग्रहण भनेर पढ्नु भएको छ नि तपाईँले, पूर्ण खग्रास ग्रहण हो। इक्लिप्स अफ द सन भनेको चाहिँ
कति बेला सनलाइट मुनले छेकिदिन्छ के, सनलाइट चाहिँ लगभग पुरै मुनले छेकिदिन्छ, त्यति बेला चाहिँ सूर्य ग्रहण भनेर लाग्छ। त्यसैले यदि मुन चाहिँ सन र अर्थको बिच आएन त्यति बेला सोलर इक्लिप्स अथवा सनको इक्लिप्स लाग्न सक्छ। अर्को छ द ओजोन लेयर प्रोटेक्ट्स द अर्थ फ्रम रेज सेन्ट बाई द सन। ठिक छ, कुन रेजबाट चाहिँ बचाउँछ त? ओजोन लेयरले जेनरली हामीलाई कुन रेबाट बचाउँछ भनेर सोधिरहेछ। यसको एन्सर भनेको चाहिँ युभी रेजहरूबाट बचाउँछ। गामा रेजबाट बचाउन सक्दैन, गामा रे यति धेरै पावरफुल छ त्यसले प्रोटेक्ट गर्न सक्दैन। रेडियो एक्टिभ रेज भनेको अर्थमै आफै प्रोड्युस हुन्छ। इन्फ्रारेड रेज भनेको त हिटहरूबाट प्रोड्युस हुने हो, जेनरली त्यो त्यति हार्मफुल हुँदैन, तर युभी रेज हार्मफुल हुन सक्छ मान्छेलाई है, त्यही भएर युभी रेजसँग त्यति धेरै खेल्दैनन् मान्छेहरू। विच रक्स आर फाउन्ड बाई द अल्टरेसन अफ प्री एक्जिस्टिङ रक्स बाई ग्रेट हिट एन्ड प्रेसर। ठिक छ, प्री एक्जिस्टिङ रक्समा ग्रेट हिट एन्ड प्रेसर लाग्यो भने कस्तो प्रकारको रक फर्मेसन हुन्छ भनेर यहाँनिर सोधिरहेछ। जेनरली कस्तो खालको रक फर्म हुन्छ त भन्दा इग्नियस रक्स फर्म हुन्छ। ठिक छ, ग्रेट हिट एन्ड प्रेसरको कारण इग्नियस रक्स फर्म हुन्छ। अर्को छ द मोस्ट एबन्डेन्ट इलिमेन्ट इन सी वाटर। सी वाटरमा सबसे धेरै इलिमेन्ट कुन प्रेजेन्ट छ भनेर हामीले भन्यौँ भने त्यो भनेको चाहिँ सोडियम र क्लोरिन प्रेजेन्ट छ। ठिक छ, सबसे धेरै सोडियम र क्लोरिन प्रेजेन्ट छ। अर्को छ एन इलेक्ट्रिक करेन्ट क्यान प्रोड्युस। इलेक्ट्रिक करेन्टले केमिकल इफेक्ट पनि प्रोड्युस गर्न सक्छ, केमिकल चेन्ज पनि ल्याउन सक्छ, म्याग्नेटिक इफेक्ट पनि ल्याउन सक्छ। हामीले इलेक्ट्रोम्याग्नेटको बारे पढेका छौँ। हिटिङ इफेक्ट पनि ल्याउन सक्छ। हामीले त्यो हिटरहरू चलाउँछ नि, त्यो इलेक्ट्रिक करेन्टको एउटा इफेक्ट हो। भनेपछि एबिसीको सबै कुराहरू हुने रहेछ भने चाहिँ अल अफ द दिस 3 भनेर अप्सन यहाँनिर हामीले टिक लाउन सक्यो। अर्को चाहिँ यहाँनिर हेर्नुहोस् त, अर्को अप्सन भनेको द युनिट अफ होम इलेक्ट्रिसिटी इनर्जी कन्जम्सन। कसरी मेजर गरिन्छ त भन्दा यसको युनिट भनेको चाहिँ किलोवाट आवर हो। कति इनर्जी कन्ज्युम भयो भनेर हामीले हेर्नु पर्दा किलोवाट आवरको युनिट हामी युज गर्छौँ। ठिक छ, अर्को छ वेन साउन्ड इज रिफ्लेक्टेड फ्रम फ्लोर सिलिङ अर वाल इट मिक्सेस विथ ओरिजिनल साउन्ड एन्ड चेन्जेस इट कम्प्लेक्सन। यसलाई चाहिँ के भन्छ? रिभरभरेसन भनेर भन्छ। नोइज भनेको अब तपाईँलाई मनै नपर्ने आवाज भयो, साउन्ड भनेको साउन्ड भयो। इको भनेको चाहिँ एकदम अलिकति 17 मिटर टाढा, 17 मिटरै होला, 17 मिटर टाढाबाट साउन्ड ठोकेर तपाईँसँग ब्याक आयो भने त्यसलाई इको भन्छ। तर 17 मिटरभन्दा कम डिस्टेन्स छ भने साउन्डहरू मिक्स हुन्छ र तपाईँको कानमा आइपुग्छ, त्यसलाई रिभरभरेसन भन्छ। द स्पिड अफ साउन्ड इन ड्राई एयर। ठिक छ, ड्राई एयर भनेको मोइस्चर प्रेजेन्ट नभएको एयरमा साउन्डको स्पिड भनेको 330 मिटर्स पर सेकेन्ड हुन्छ। ठिक छ, त्यति बेला साउन्डको स्पिड भनेको 330 मिटर्स पर सेकेन्ड हुन्छ। अर्को छ द टाइम लाइट टेक्स फ्रम अर्थ फ्रम सन टु रिच द अर्थ। कति टाइम लाग्छ त जेनरली भन्दाखेरि यसको टाइम भनेको चाहिँ हाम्रो 8 मिनट्स भन्दा अलिकति ज्यादै लाग्छ जस्तो लागेको थियो। 8 मिनट्स भन्दा अलिकति ज्यादै लाग्नुपर्ने हो, सायद 8 मिनट्स 20 सेकेन्ड्स। ठिक छ, 8 मिनट 20 सेकेन्ड्स चाहिँ लाग्छ। अर्को छ लाइट फ्रम सन ट्राभल्स अ डिस्टेन्स। कति डिस्टेन्स ट्राभल गर्छ? अब यो कुरा चाहिँ हामीले यहाँबाट झिक्न सक्छौँ। हेरौँ है, तपाईँलाई 8 मिनट 20 सेकेन्ड लाग्छ। हामीलाई के थाहा छ? भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम, म्हणजे डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम। अब भेलोसिटी भनेको कति छ? 3 × 10⁸ छ। टाइम भनेको कति लाग्छ? 8 मिनट 20 सेकेन्ड। 8 मिनट भनेको कति सेकेन्ड हुन्छ? 8 × 60 सेकेन्ड्स हुन्छ। त्यसै गरी 20 सेकेन्ड भनेपछि 8 6 = 48, 480 + 20 भनेको 500 सेकेन्ड लाग्छ, इज इक्वल्स टु यहाँनिर 500 भयो। अब यो मल्टिप्लाई गऱ्यौँ भने हामीले 15 × 10⁻10 मिटर हुन्छ। यो भनेको चाहिँ 150 मिलियन किलोमिटर हुन्छ। भनेपछि कति डिस्टेन्स रहेछ त? 150 मिलियन किलोमिटर हुँदो रहेछ। ठिक छ, अर्को छ द मोस्ट सुइटेबल थर्मोमिटर फर मेजरिङ बोइलिङ पोइन्ट अफ वाटर। बोइलिङ पोइन्ट अफ वाटर मेजर गर्नको लागि कुन चाहिँ थर्मोमिटर बेस्ट हुन्छ भनेर सोधिरहेछ। अब यहाँनिर हामीले मर्करी थर्मोमिटर, अल्कोहल थर्मोमिटर, बाइमेटालिक थर्मोमिटर र लिक्विड क्रिस्टल थर्मोमिटर भनेर छ। अब अल्कोहल थर्मोमिटरको बोइलिङ पोइन्ट एकदमै थोरै हुन्छ हैन, लगभग 75-76 डिग्री सेल्सियसमा बोइल भइहाल्छ। अल्कोहल थर्मोमिटरको केही पनि काम भएन। ठिक छ, मर्करी थर्मोमिटरको बोइलिङ पोइन्ट भनेको लगभग 200-300 कति डिग्री सेल्सियस हुन्छ। ठिक छ, त्यसैले मर्करी थर्मोमिटर चाहिँ यहाँनिर बेस्ट हुन्छ। अर्को छ वाट इज द मोलिकुलर मास अफ वाटर। मोलिकुलर मास अफ वाटर भनेको हामीले
H2O को वेट कति हुन्छ भन्दा हाइड्रोजनको एउटाको वेट 1 हुन्छ, दुईटाको वेट 2 भयो। एउटा अक्सिजनको वेट भनेको कति भयो 16 भयो भनेपछि यहाँ कति भयो 18 हुन गयो। 18 चाहिँ यसको वेट हुन जान्छ। अर्को छ आइस क्यान बी चेन्ज टु वाटर। आइस क्यान बी चेन्ज टु वाटर। अब आइसलाई वाटर बनाउनु पर्यो भने हामीले कसरी चेन्ज गर्न सक्छौँ त भन्दा आइस र वाटरको मोलिकुलर स्ट्रक्चर एउटै हुन्छ, एकै प्रकारको मोलिकुल्स प्रेजेन्ट हुन्छ त्यहाँनेरि। भनेपछि हामीले के मोर वाटर मोलिकुल्स एड गर्यौँ भने आइसलाई वाटर बनाउन सकिन्छ? सकिँदैन। त्यसैगरी चेन्जिङ द मोसन अफ वाटर मोलिकुल्स, हामीले वाटर मोलिकुल्सको मोसनमा चेन्ज ल्यायौँ भने के त्यसले चेन्ज गर्न सकिएला त? सकिँदैन। रिएरेन्जिङ द एटम्स इन वाटर मोलिकुल्स, त्यो पनि भएन। वाटर मोलिकुल्सको एटम्सहरूलाई रिएरेन्ज गर्यौँ भने पनि त्यसले त कहाँ बनाउँछ त? बनाउँदैन। अर्को छ डिस्ट्रोइङ एटम्स इन वाटर मोलिकुल्स। एटम्सलाई नै डिस्ट्रोय गरेर भन्दा वाटर मोलिकुल्सको के काम भयो र? कामै भएन। त्यसैले यहाँनेरि एडिङ मोर वाटर मोलिकुल्स गऱ्यो भने हुनसक्छ। पहिलो अप्सनै जस्तो लाग्यो। अब यहाँ हिट गरेको भयो भन्न सक्थ्यो। एडिङ मोर वाटर मोलिकुल्स गऱ्यौँ भने जेनरली वाटर मोलिकुल्स नै एड गऱ्यौँ अथवा वाटर एड गऱ्यौँ भने आइसमा आइसको टेम्परेचर बिस्तारै बढ्दै जान सक्छ। आइसको टेम्परेचर बिस्तारै बढ्दै गएर के हुन सक्छ त यहाँ हाम्रो आइस चाहिँ वाटरमा चेन्ज हुन सक्छ हैन। अलिकति एन्सर त ठ्याक्कै मिलेन त्यही पनि। द बिल्डिङ ब्लक अफ एलिमेन्ट्स आर कल्ड। एलिमेन्ट्सको बिल्डिङ ब्लक्स भनेको चाहिँ के हुन जान्छ? एटम्स नै हुन जान्छ। सेम टाइप अफ एटम्स मिलेर के बनाउँछ त? एलिमेन्ट्स बनाउँछ। अर्को चाहिँ यहाँनेरि बोइलिङ अफ एन एग इज ए चेन्ज विच इज। बोइलिङ अफ अ एग भनेको कस्तो प्रकारको चेन्ज हो भनेर यसले सोधिरहेछ। यो भनेको चाहिँ एउटा केमिकल चेन्ज हो हैन। तपाईले बोइल गरिसकेको एगलाई फेरि पुरानै एगमा बनाउन सक्नु हुँदैन, ठीक छ? त्यो कुरा हो। अर्को छ द टेम्परेचर अफ लिक्विड नाइट्रोजन। लिक्विड नाइट्रोजनको टेम्परेचर कति हुन्छ भनेर सोधिरहेछ। यो एउटा रट्ने कुरा नै हो। सिधै कुरा गर्नुपर्दा के हुन्छ त? -196 डिग्री सेल्सियस हुन्छ। विच अफ द फलोइङ इज एन अल्काली। अल्काली भनेको के हो त? यसले चाहिँ हाइड्रोक्सिल आयन्स दिन्छ र वाटरमा सजिलैसँग डिजल्भ हुन सक्छ। भनेपछि वाटर त अल्काली होइन, आफैमा अल्काली त हुन सक्दैन। स्लेक्ट लाइम। स्लेक्ट लाइम चाहिँ एउटा अल्काली हो। CaOH होल ट्वाइस जस्तो कुरा आउँछ यहाँनिर। CaO भन्ने कुरा आउँछ। लेमन जुस भनेको एसिड भयो। भिनेगर पनि एउटा एसिडकै गन्ध दिन्छ है। स्लेक्ट लाइम चाहिँ यहाँनिर एउटा अल्काली हो। अर्को चाहिँ इफ एन अल्काली स्लोली एडेड टु एन एसिडिक सोल्युसन द pH अफ एसिडिक सोल्युसन विल बी। सपोज हामीले अल्काली हाल्दै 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 गयौँ भने त्यो सोल्युसनको pH भ्यालुमा कस्तो खालको चेन्ज आउँछ भनेर सोधिरहेछ। के हुन्छ त? सुरुमा 7 मा इन्क्रिज हुन्छ, ठीक छ? के हुन्छ त? अल्काली हाल्दै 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 गएपछि के हुन्छ? एसिडिक सोल्युसन बेसिकतिर जान्छ हैन। बिस्तारै बेसिकतिर जान्छ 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 र फेरि के हुन्छ त? डिक्रिज हुन जान्छ, ठीक छ? त्यहाँनेरि साल्ट फर्मेसन भयो अथवा न्यूट्रल सोल्युसन क्रिएट हुँदै गयो नि त। के भयो त? न्यूट्रल सोल्युसन क्रिएट हुँदै गयो भनेपछि इन्क्रिज हुन्छ। अल्काली स्लोली एड गर्दै गर्दै गइयो भने जेनरली के हुन्छ त? हेर्नुस् त, इन्क्रिज हुँदै जान्छ, न्यूट्रल सोल्युसन बन्छ। अब सबै एसिड नै साल्ट भइसक्यो, अझै हामीले अल्काली हाल्यौँ भने यो त इन्क्रिज हुन्छ। क्वेसनले खुलाएको छैन मजाले, त्यसैले हामीले के सोच्छौँ? अल्काली हालेको हालै गइयो भने के हुन्छ त? इन्क्रिज हुँदै जान्छ भन्ने कुरा सोच्नु पर्यो। अर्को छ द युजुअल रो मेटेरियल फर सेरामिक्स जेनरली फाउन्ड बिनिथ द टप सोइल इज। के चाहिँ रो मेटेरियल? सेरामिक्स भनेको सेरामिक कप्सहरू बनाउनको लागि जेनरली कुन रो मेटेरियल युज हुन्छ भनेर सोधिरहेछ। त्यो भनेको चाहिँ क्ले हुनसक्छ, ठिक छ? क्ले भयो। अर्को छ प्लास्टर अफ प्यारिस भनेको त जेनरली हाम्रो त हड्डीहरू भाँच्यो भने त्यति बेला प्लास्टर अफ प्यारिस युज हुन्छ। टेलिफोन कसले बनाएको हो त भन्दा एलेक्जेन्डर ग्राहम बेल, ठिक छ? टेलिफोन कसले बनाएको भन्दा एलेक्जेन्डर ग्राहम बेलले। मार्कोनीले रेडियो, एडिसनले फोनोग्राफहरू, हजारवटा इन्स्ट्रुमेन्ट छ, के को नाम लिनु? जेनरली फोनोग्राफ, बल्बहरू भन्ने कुराहरू आउँछ। ग्यालिलियोले चाहिँ टेलिस्कोप बनाएको, ठिक छ? अर्को चाहिँ यहाँनिर द इन्फर्मेसन क्यान बी सेन्ड ओभर लङ डिस्टेन्सेस इन द फर्म अफ भनेर सोधिरहेछ। लङ डिस्टेन्समा मैले इन्फर्मेसन सेन्ड गर्नु पर्यो भने कसरी गर्न सकिन्छ त भन्दा इलेक्ट्रिकल सिग्नल्स थ्रु वायर्स।
यो पनि एउटा मेथड हुन्छ, तर वायर्सहरुको मेथडबाट अलिकति अप्ठ्यारै हुन्छ। लाइट सिग्नल्स थ्रु अप्टिकल फाइबर्स, अहिलेको लागि चाहिँ समुद्रमै के गरिएको छ त अप्टिकल फाइबर्सहरु बिछाइएको छ। अर्को छ रेडियो वेव्स थ्रु एयर, रेडियो वेव्सबाट पनि पठाउन सकिन्छ। एनी कम्बिनेसन अफ दिस थ्री, हो यो तीनटैको कम्बिनेसनले बनाउन नि सकिन्छ, त्यसैले मैले अप्सन डी लाए। अर्को चाहिँ यहाँनिर केमिकल्स युज टु किल विड्स, विड्सहरु मार्नको लागि त्यहाँनिर जुन झारहरु प्रोड्युस हुन्छ जसले चाहिँ हाम्रो प्लान्ट्सलाई असर गरिरहेको हुन्छ, त्यो झारहरु मार्नको लागि के युज हुन्छ त भन्दा हर्बिसाइड्स, हर्बिसाइड्सहरुले चाहिँ के गर्छ त झारहरुलाई मार्ने काम गर्छ। ठीक छ। अर्को छ यहाँनिर टु मेजर द स्पेसिफिक ग्रेभिटी अफ द मिल्क, द इन्स्ट्रुमेन्ट युज्ड इज के युज हुन्छ त यहाँनिर ल्याक्टोमिटर युज हुन्छ। हाइग्रोमिटरले के गर्छ त ह्युमिडिटी मेजर गर्छ, कति मोइस्चर प्रेजेन्ट छ एयरमा मेजर गर्छ। ब्यारोमिटरले के मेजर गर्छ प्रेसर मेजर गर्छ। हाइड्रोमिटर र हाइग्रोमिटर भनेको लगभग एउटै कुरा हो है। अर्को छ अब which one of the following is not a satellite service, सेटेलाइटबाट काम नगर्ने सर्भिस कुन हो भनेर सोधिरहेको छ। एकदम सजिलो छ, कुन हो सेटेलाइट फुड। सेटेलाइटबाट कहिले आकाशबाट खाना झरेको सुन्नु भएको छ तपाईले? छैन नि हैन। इन्टरनेट हुन्छ, रेडियो हुन्छ, फोन हुन्छ, खाना मगाउन सकिन्छ, तर सेटेलाइटबाट खाना झार्न त सकिँदैन हैन। अर्को छ द एसआई युनिट अफ टेम्परेचर, टेम्परेचरको एसआई युनिट के हो त भन्दा केल्भिनलाई चाहिँ एसआई युनिट अफ टेम्परेचर लिइन्छ। ठीक छ। सो यसरी हामीले यहाँनिर अरु केही एमसीक्यू प्रब्लमहरु पनि हेर्यौं साइन्सको। अब कुनै ठाउँमा तपाईलाई प्रब्लम भयो बुझ्नु भएन भने खोज्नु होला। तपाईले यहाँनिर यो चारवटा कुराहरु लाइट इयर, एस्ट्रोनोमिकल युनिट, पार्सेक, प्याराल्याक्सको बारे हेर्ने, त्यसैगरी इक्लिप्सको बारे पनि रिसर्च गर्ने। के छ इक्लिप्स, सोलर इक्लिप्स भनेको के हो, लुनर इक्लिप्स भनेको के हो, अस्ति भर्खर पनि एउटा इक्लिप्स भएको थियो हो, त्यो इक्लिप्सहरुको बारे खोज्ने के कुरा रहेछ, कसरी हुँदो रहेछ भन्ने कुराहरु तपाईले खोज्नु पर्यो है। र यो रेजहरुको बारे पनि पढ्नु पर्यो। रक्सहरुको फर्मेसन कसरी हुन्छ, इग्नियस रक्स कसरी फर्म हुन्छ, सेडिमेन्ट्री रक्स कसरी फर्म हुन्छ, मेटामोर्फिक रक्सहरु कसरी फर्म हुन्छ, त्यसको बारे तपाईहरुले स्टडी गर्नु पर्यो। यो थर्मोमिटर विभिन्न चारवटा थर्मोमिटर दिएको छ, यो चारवटा थर्मोमिटरको प्रपर्टिज के हो त्यो कुराहरु बारे स्टडी गर्नु पर्यो। तपाईहरुले आफ्नो कपीमा ठ्याक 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 नोट्सहरुको फर्ममा लेख्नु पर्यो यिनीहरुलाई हैन। त्यसपछि तपाईहरुले मजाले पढ्न सक्नुहुन्छ। ठ्याक्कै के पढ्नु पर्छ भन्ने कुराहरु थाहा हुन्छ नि त। फिजन फ्युजनहरुको बारे पढ्ने, थोरै हामीले यो स्टार्सहरुको बारे, इम्पोर्टेन्ट स्टार्सहरुको बारेमा पढ्ने हैन। स्टार्सहरुको इम्पोर्टेन्स के छ, त्यहाँनिर कुन कुन स्टार इम्पोर्टेन्ट हो भनेर पढ्नु पर्यो। त्यसैगरी यस्तै कुराहरु पढ्ने। कुनै ठाउँमा पढ्दा पढ्दै तपाईहरुलाई प्रब्लम भयो भने हामी छदैछौं हेल्प गर्नको लागि। तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 98 495 95 895 मा हामीलाई कल पनि गर्न सक्नुहुन्छ है। ठीक छ। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।